Hello everyone, in this video we are going to talk about frontotemporal dementia, also known by the name of Pick's disease. Right? So frontotemporal dementia पढ्नु भन्दा पनि अगाडि I think we should compare it with Alzheimer's disease. So if you haven't seen my video on Alzheimer's disease, त्यो हेऱ्यो भने चाहिँ it will be better for your understanding. ठिक छ? So frontotemporal dementia is also a cause of a cortical dementia. Okay? So Alzheimer's disease is also a cause of cortical dementia. So दुईटामा फरक चाहिँ कहाँ छ त? Let us differentiate them and let us understand it a bit detail. Right? So let us talk in different parameters. So frontotemporal dementia मा एट्रोफी चाहिँ कहाँ हुन्छ त? सो एट्रोफी इन फ्रन्टोटेम्पोरल डिमेन्सिया चाहिँ कहाँ हुन्छ भन्दाखेरि नाममै छ फ्रन्टो एन्ड टेम्पोरल रिजन है. सो फ्रन्टल रिजन एज वेल एज टेम्पोरल रिजनमा एट्रोफी भइरहेको हुन्छ. बट इन पेसेन्ट विथ अल्जाइमर डिजिज देयर इज एट्रोफी इन द टेम्पोरल एज वेल एज पराइटल लोब. सो टेम्पोरो पराइटल एट्रोफी अकर्स इन अल्जाइमर डिजिज वेयर एज फ्रन्टो पराइटल एट्रोफी अकर्स इन पेसेन्ट विथ फ्रन्टो टेम्पोरल डिमेन्सिया. अर्को कज हो सेक्स. युजली अल्जाइमर डिजिज वी हेभ डिस्कस इन द भिडियो. अल्जाइमर डिजिजहरू चाहिँ फिमेल्सहरूमा कमन हुन्छ क्या, बिकज इट इज बिलिभ द्याट फिमेल्स लिभ लङ्गर लाइफ अनि एज इज अ भेरी इम्पोर्टेन्ट रिस्क फ्याक्टर फर देम है. त्यसै कारण चाहिँ अल्जाइमर डिजिज कमन इन फिमेल्स, वेयर एज फ्रन्टोटेम्पोरल डिमेन्सियामा चाहिँ मेल्स आर मोर एफेक्टेड है. सो मेल्सहरू आर मोर कमन देन द फिमेल्स. लेट अस टक अबाउट अनदर प्यारामिटर एम्नेजिया. एज अ अलरेडी डिस्कस इन भिडियो अन अल्जाइमर, एम्नेजिया चाहिँ इट क्यान बी सिभियर इन पेसेन्ट विथ अल्जाइमर डिजिज के. तर इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया एम्नेजिया इज भेरी माइल्डर. ठिक छ? सो वान अफ देम इज एम्नेजिया है. सो एम्नेजिया पनि हामीले डिफ्रेन्सिएट गर्नलाई युज गर्न सक्छौँ. सो के भन्यो, एम्नेजिया हुन्छ दुइटैमा हुन्छ, तर इट इज मोर सिभियर इन अल्जाइमर, तर इट इज लेस सिभियर इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया. के याद राख्नुपर्छ भन्दाखेरि फ्रन्टोटेम्पोरल डिमेन्सियामा फ्रन्टल लोबको एट्रोफी भएको हुन्छ क्या. बिकज अफ द एट्रोफी इन द फ्रन्टल लोब, स्पेसली द प्री फ्रन्टल रिजन एरिया नम्बर 9, 10, 11, 12, जस कारणले चाहिँ के हुन्छ, देयर इमोसनल लबाइलिटीहरू कम हुन्छ क्या. यो पर्सनमा चाहिँ देयर इज सोसली त्यति राम्रो हुँदैन. यिनीहरूमा चाहिँ क्लाउनिक्स बिहेभियर डेभलप हुन्छ. दे बिकम मोर एन्ड मोर एग्रेसिभ क्या. सो इन दिस पेसेन्ट दे आर मोर एग्रेसिभ एन्ड सोसली इनएप्रोप्रिएट है. विल डिस्कस दिस इन द फ्रन्टोटेम्पोरल डिमेन्सियाको अहिले डिटेलमा एकछिन कुरा गर्दाखेरि. सो बिहेभियरल एब्नोर्मालिटिजहरू चाहिँ फ्रन्टोटेम्पोरल डिमेन्सियामा देखिन्छ, तर दे आर नट कमनली सिन इन अल्जाइमर डिजिज. किनभने अल्जाइमर डिजिजमा युजली देयर इज टेम्पोरल एन्ड पराइटल लोब इन्भल्भमेन्ट. भेरी लेटर इन लाइफ देयर क्यान बी इन्भल्भमेन्ट अफ द फ्रन्टल लोब एज वेल, तर कमनली टेम्पोरल र पराइटल हुन्छ. त्यसै कारणले बिहेभियरल एब्नोर्मालिटिजहरू अल्जाइमर डिजिजमा त्यति कमन हुँदैन, बट दे आर भेरी मच सिग्निफिकेन्ट इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया. आई एम इम्फेसाइजिङ इन दिस है भेरी मच. चाहिँ यो चाहिँ याद राख्नु पऱ्यो. बिकज अफ दिस बिहेभियरल एब्नोर्मालिटी दे डेभलप अ सिन्ड्रोम द्याट इज नोन एज क्यापग्रास सिन्ड्रोम. सो क्यापग्रास सिन्ड्रोम भनेको चाहिँ के हो त? क्यापग्रास सिन्ड्रोम इज सिन इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया, बट इट इज नट सिन इन पेसेन्ट विथ अल्जाइमर डिजिज. अब यसमा चाहिँ मैले के भने बिहेभियरल एब्नोर्मालिटिजहरू भएको हुन्छ क्या. सो यसमा चाहिँ इट इज अ डिल्युजन. नर्मली के हुन्छ, इन पेसेन्ट अफ फ्रन्टोटेम्पोरल डिमेन्सिया हजुरहरूले डक्टरहरू इन केस दे आर के भन्छ, इफ दे आर ट्रिटिङ दिस पेसेन्ट क्या, सो उनीहरूलाई लाग्छ डक्टर आर देयर इनिमिज. ठिक छ? सो डक्टर हेज बिन रिप्लेस बाई इनिमिज जस्तो फेनोमेना हुन्छ क्या. सो दे आर नट भेरी कम्प्लाइमेन्ट टु द ट्रिटमेन्ट एन्ड दे आर भेरी एग्रेसिभ इन फ्रन्ट अफ द डक्टर्स क्या. सो यसलाई हामी डेल्युजन अफ डबल्स भनेर पनि भन्छौँ. विल स्टडी द्याट मच मोर डिटेल इन साइकेट्रीमा. सो द्याट इज अबाउट क्यापग्रास सिन्ड्रोम. एन्ड क्यापग्रास सिन्ड्रोम चाहिँ केमा देखिन्छ? इट इज सिन इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया बिकज अफ द भेरी नोन फ्याक्ट द्याट फ्रन्टल रिजन इज गेटिङ एट्रोफिड है. अर्को डिफ्रेन्सिएटिङ फ्याक्टर भनेको एप्र्याक्सिया हो. एप्र्याक्सियाको बारेमा हामीले डिस्कस गरिसक्यौँ इन द लास्ट भिडियो अबाउट आइडिएसनल एप्र्याक्सिया र आइडियोमोटर एप्र्याक्सिया, कन्स्ट्रक्सनल एप्र्याक्सिया, यिनीहरू हामीले डिस्कस गरेको थियौँ होइन. सो एप्र्याक्सिया इट इज भेरी कमनली सिन इन पेसेन्ट विथ अल्जाइमर डिजिज, बट इट इज नट सिन इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया. किनभने एप्र्याक्सिया इज अ फिचर अफ पराइटल लोब इन्भल्भमेन्ट के, एन्ड पराइटल लोब इज बिङ इन्भल्भ इन पेसेन्ट अफ अल्जाइमर डिजिज. अर्को चाहिँ एस्टाइलकोलिन लेभल्सहरू चाहिँ अल्जाइमर्समा घटाइ हुन्छ, तर इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया एस्टाइलकोलिन लेभल्सहरू चाहिँ दे आर नर्मल. सो लेट अस डिफ्रेन्सिएट है फास्ट म्यानरमा. सो फ्रन्टोटेम्पोरल डिमेन्सिया र अल्जाइमर डिजिज बोथ आर कज अफ कर्टिकल डिमेन्सिया, तर एट्रोफी चाहिँ कहाँ हुन्छ? फ्रन्टोटेम्पोरल डिमेन्सियामा फ्रन्टल एन्ड टेम्पोरल रिजनमा, तर अल्जाइमरमा इट अकर्स इन द टेम्पोरल एज वेल एज पराइटल रिजन. बिकज पराइटल लोब इज बिङ इन्भल्भ, एप्र्याक्सिया इज सिन इन पेसेन्ट विथ अल्जाइमर. ठिक छ? फ्रन्टल लोब इन्भल्भ भएको कारणले चाहिँ के हुन्छ, बिहेभियरल एब्नोर्मालिटिज आर सिन इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया. अल्जाइमर इज कमन इन फिमेल वेयर एज फ्रन्टोटेम्पोरल डिमेन्सिया इज कमन इन मेल्स. एम्नेजियाहरू चाहिँ कमन केमा हुन्छ, सिभियर केमा हुन्छ भन्दाखेरि इट इज सिभियर इन अल्जाइमर, तर दे आर माइल्डर इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया. अर्को कुरा चाहिँ के हो, क्यापग्रास सिन्ड्रोम केमा देखिन्छ? इट इज सिन इन एफटिडीमा देखिन्छ, अल्सो नोन एज पिक्स डिजिज. अर्को चाहिँ एस्टाइलकोलिन लेभलहरू चाहिँ इन अल्जाइमर दे इज डिक्रिज, अनि वेयरएज इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया इट इज नर्मल है. सो फ्रन्टोटेम्पोरल डिमेन्सियामा पनि वाट वी सी हिस्टोप्याथोलोजिकली इज देयर इज एकुमुलेसन अफ टाउ प्रोटिन्स. यो हाइपर फस्फोराइलेटेड टाउ प्रोटिन हामीले अरू डिजिजहरूमा पनि देख्छौँ क्या. त्यसै कारण दोज डिजिज जसमा देयर इज हाइपर फस्फोराइलेटेड टाउ एन्ड द्याट इज रेस्पोन्सिबल फर न्युरोडिजेनेसन, त्यसलाई हामी टाउप्याथिस भनेर भन्छौँ. सो टाउप्याथिसमा पर्ने डिजिजहरू चाहिँ के हो त? एउटा अल्जाइमर डिजिज हो,
And the another disease that is frontotemporal dementia. अर्को चाहिँ के हो प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी. इट्स अ टाइप अफ पार्किन्सोनिजम प्लस डिसअर्डर होइन, अल्सो नोन स्टिल रिचार्डसन सिन्ड्रोम. त्यसमा चाहिँ देयर इज एक्सटेन्डेड पोस्चर, देयर इज फलिङ ब्याकवर्ड होइन, अनि डाउनवर्ड फल हुन्छ, द्याट इज ब्याकवर्ड फल हुन्छ. अर्को एक्जुअल रिजिडिटी हुन्छ एन्ड देयर इज डिफेक्टिभ डाउनवर्ड ग्रेड. यसको बारेमा मैले पार्किन्सन फर्स्ट भिडियोमा डिटेलमा भनेको छु. अर्को कुरा चाहिँ के हुन्छ, इट क्यान अल्सो बी सिन इन कर्टिकोबेजुलर डिजेनेरेसन विच इज अल्सो टाइप अफ पार्किन्सोनिजम प्लस डिसअर्डर, अल्सो नोन एज एटिपिकल पार्किन्सोनिजम. सो टिल नाउ हामीले के भयो फ्रन्टोटेम्पोरल डिमेन्सियामा कहाँ डिजिज हुन्छ त्यसको क्लिनिकल फिचरहरूलाई हामीले डिफ्रेन्सिएट गरौँ फ्रम अल्जाइमर डिजिज. आई होप इट इज अ बेटर मेथड टु अन्डरस्ट्यान्ड होइन. अर्को कुरा चाहिँ इट इज फर्म अफ टाउप्याथिज, अनि टाउप्याथीमा पर्ने डिजिजहरू के हो त्यो पनि हामीले डिस्कस गऱ्यौँ. ठिक छ. सो लेटेस्ट डिस्कस अ बिट अबाउट फ्रन्टोटेम्पोरल डिमेन्सिया. फ्रन्टोटेम्पोरल डिमेन्सियामा चाहिँ के हुन्छ भन्दाखेरि इट इज इन 10% अफ पेसेन्ट. यसमा चाहिँ अटोसोमल डोमिनेन्टको इनहेरिटेन्स हुन्छ. अर्को कुरा चाहिँ यसमा कुन जिनको म्युटेसन हुन्छ, C9ORF72 को म्युटेसन हुन्छ क्या. सो यो भनेको के हो, इट इज अ हेक्सान्युक्लियोटाइड रिपिट डिसअर्डर. ठिक छ. हामीले ट्राइन्युक्लियोटाइड रिपिट डिसअर्डर भनेर हन्टिङटन्स कोरियामा पर्छ, तर इन दिस डिजिज द्याट इज पिक्स डिजिज इट इज अ हेक्सान्युक्लियोटाइड रिपिट डिसअर्डर जसमा चाहिँ 6वटा कोडन्सहरूको मल्टिपल रिपिटेसन हुन्छ क्या. यो 6वटा कोडनमा चाहिँ 4G र 2टा C हुन्छ, जी अनि CC. ठिक छ. 4वटा G अनि 2टा C को रिपिट भइरहेको हुन्छ क्या. एन्ड बिकज अफ दिस द्याट विल रिजल्ट इन्टु, अब यसको कारणले ट्रान्सक्रिप्सन ट्रान्सलेसन हुन्छ अनि एउटा मिसफोल्डेड प्रोटिन जेनेरेट हुन्छ. एन्ड दिस मिसफोल्डेड प्रोटिन इज रेस्पोन्सिबल फर द न्युरोडिजेनेरेसन. ठिक छ. सो फ्रन्टोटेम्पोरल डिमेन्सियाको पेसेन्टमा देयर आर 3 भेरिएन्ट्स द्याट विल बी डिस्कसिङ सब्सिक्वेन्टली. तर in frontotemporal dementia 10% cases are autosomal dominant. The gene that is mutated is C9ORF72 mutation. It is a hexanucleotide sequence repeat disorder जसमा 4G अनि 2C भनेर याद राख्ने मिसफोल्डेड प्रोटिनहरू जेनेरेट हुन्छ एन्ड दिस मिसफोल्डेड प्रोटिन आर रेस्पोन्सिबल फर द न्युरोडिजेनेरेसन है. Let us see the variants of frontotemporal dementia. As I have already said, there are 3 variants of frontotemporal dementia. One of them is behavioral variant, जुन चाहिँ सबैभन्दा कमन हुन्छ as due to the involvement of the frontal lobe. अर्को चाहिँ there can be semantic variant. अर्को चाहिँ यसमा के हुन्छ agrammatic variant. Semantic र agrammatic variant किन हुन्छ, because of the sole involvement of the frontal lobe as well as temporal lobe. Frontal lobe there is location of the Broca's area and temporal lobe मा Wernicke's area को location हुन्छ. Because of this very fact यो मान्छेमा यो 3टा भेरिएन्टहरू देखेको, जसमा सबैभन्दा कमन भेरिएन्ट भनेको इट इज अ बिहेभियरल भेरिएन्ट. बिहेभियरल भेरिएन्ट इज द मोस्ट कमन भेरिएन्ट इन FTD. यसमा चाहिँ के हुन्छ, अ पेसेन्ट विल ह्याभ FTD को फिचर हुन्छ विथ अ लट अफ बिहेभियरल एब्नर्म्यालिटिज. यसमा प्रिडोमिनेन्ट सिम्टम्सहरू चाहिँ के हुन्छ, सबै सिम्टमहरू हुन्छ, तर प्रिडोमिनेन्ट सिम्टम चाहिँ के को हुन्छ, बिहेभियरल एब्नर्म्यालिटिजको सिम्टमहरू हुन्छ. यसमा चाहिँ साइकोटिक प्रब्लमहरू पनि देखिन्छ. द पर्सन विल ह्याभ अनसोसल एक्टिभिटिज. अनसोसल एक्टिभिटिज कस्तो हो भन्दाखेरि यो मान्छे चाहिँ सेक्समा अलिक बढी इन्डल्ज भएको हुन्छ क्या. उसले चाहिँ रेपहरू बढी गर्ने होइन, यस्तो यस्तो इन्भल्भ एक्टिभिटिज गर्छ, बट हि इज नट नोइङ द्याट हि इज डुइङ दिस एन्ड द्याट इज ब्याड भनेर उसलाई थाहा हुँदैन क्या. बिकज देयर इज सोल इन्भल्भमेन्ट अफ द फ्रन्टल लोब एन्ड फ्रन्टल लोबको काम के थियो, उसले इमोसन्सहरूलाई कन्ट्रोल गरेर राख्थ्यो क्या. बुझ्यो होइन. इमोसन्स आर फर्मड इन द लिम्बिक सिस्टम बट दे आर बिङ कन्ट्रोल बाई द फ्रन्टल लोब क्या. जस कारण यो पर्सन एकदमै एग्रेसिभ हुन्छ, हि इज इन्भल्भ इन क्राइम्सहरूमा बढी इन्भल्भ हुन्छ क्या. द्याट इज अबाउट द बिहेभियरल एब्नर्म्यालिटिज. सँगसँगै यसमा साइकोटिक प्रब्लमहरूको एसोसिएसन हुन्छ, लाइक OCDsहरू हुन्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू, डिप्रेसनहरू यसमा बढी हुन्छ अनि हालुसिनेसनहरू पनि यसमा कमन हुन्छ क्या. ठिक छ. लेट अस टक अबाउट द अनदर भेरिएन्ट द्याट इज नोन एज द सिमेन्टिक भेरिएन्ट. सो सिमेन्टिक भेरिएन्ट एज वेल एज एग्रामेटिक भेरिएन्ट, यिनीहरूलाई चाहिँ दे आर कलेक्टिभली कल एज प्रोग्रेसिभ प्राइमेरी प्रोग्रेसिभ एफिजिया भनेर भन्छ. अब यो प्राइमेरी प्रोग्रेसिभ एफिजिया भनेको एफिजिया नै हो. युजली एफिजिया हामीले केमा देख्छौँ, MCA इन्फाक्टहरूमा देख्छौँ कि MCA स्ट्रोकमा हामीले एफिजिया देख्छौँ बिकज देयर इज इन्भल्भमेन्ट अफ ब्रोकाज एरिया, देयर मे बी इन्भल्भमेन्ट अफ द वर्निक्स एरिया होइन. अनि त्यो सँगसँगै हामीले के भन्छौँ, कन्ट्राल्याटरल साइडको हेमिप्यारेसिस देख्छौँ, सँगसँगै एप्राक्जियाहरू पनि देख्न सक्छौँ होइन, बिकज अफ इन्भल्भमेन्ट अफ द प्राइटल लोब. सो युजली वेनेभर वी सी एफिजिया सँगसँगै अरू क्लिनिकल फिचरहरू पनि एसोसिएटेड हुन्छ, जसमा एउटा कमन क्लिनिकल फिचर भनेको हेमिप्यारेसिस हो. तर इन पेसेन्ट विथ फ्रन्टोटेम्पोरल डिमेन्सिया यिनीहरूमा पनि एफिजिया हुन्छ, तर यो एफिजिया सँगसँगै हेमिप्यारेसिसहरू हुँदैन, अरू क्लिनिकल सिम्टम्सहरू हुँदैन. द्याट फर्म अफ एफिजिया इज नोन एज प्राइमेरी प्रोग्रेसिभ एफिजिया एन्ड द्याट इज सिन इन FTDs है. सो FTDsहरूमा 2टा फर्म अफ एफिजियाहरू हुन्छ, द्याट इज सिमेन्टिक प्राइमेरी प्रोग्रेसिभ एफिजिया र एग्रामेटिक प्राइमेरी प्रोग्रेसिभ एफिजिया हुन्छ. ठिक छ. सो दिस इज अ सर्ट अफ एफिजिया विदाउट हेमिप्यारेसिस. ठिक छ. एन्ड देयर इज बिकज इट इज नट अकरिङ ड्यू टु अ भास्कुलर इभेन्ट लाइक अ स्ट्रोक. अब लेट अस सी द डिफरेन्स बिट्विन सिमेन्टिक एन्ड एग्रामेटिक प्राइमेरी प्रोग्रेसिभ एफिजिया. सो सिमेन्टिक PPA भनेको के भन्दाखेरि यो भनेको वर्निक्स एफिजिया जस्तै हो कि, तर जसमा चाहिँ के हुन्छ, कम्प्रिहेन्सनको हुन्छ, उसको फ्लुएन्सी चाहिँ इन्ट्याक्ट हुन्छ, बाँकी सबै रिपिटेसन ड्यामेज हुन्छ, कम्प्रिहेन्सन ड्यामेज हुन्छ, नेमिङ ड्यामेज हुन्छ, फ्लुएन्सी इज अन्ली इन्ट्याक्ट. तर यो सँगसँगै देयर इज एब्सेन्स अफ कन्ट्राल्याटरल हेमिप्लेजिया है. यो कन्ट्राल्याटरल हेमिपेरिसिसहरू चाहिँ हुँदैन. द्याट इज नोन एज सिमेन्टिक प्राइमेरी प्रोग्रेसिभ एफिजिया, जसमा चाहिँ देयर इज वर्निक्स एफिजिया जस्तै हुन्छ बट विथ एब्सेन्स अफ अदर. ठिक छ. अर्को भनेको चाहिँ हाम्रो एग्रामेटिक PPA.
एग्रामेटिक पिपिए भनेको चाहिँ ब्रोकाज एफिजिया जस्तै हुन्छ क्या, जसमा चाहिँ यसमा के हुन्छ फ्लुएन्सी इज नट इन्ट्याक्ट होइन, नेमिङ इज नट देयर है, बट हि इज एबल टु कम्प्रिहेन्ड थिङ्स भेरी वेल, ठिक छ। सो त्यसलाई चाहिँ हामी एग्रामेटिक एफिजिया पिपिए भन्छौँ। एग्रामेटिक पिपिए इज लाइक ब्रोकाज एफिजिया विथ एब्सेन्स अफ हेमिप्लेजिया, ठिक छ। देयर इज अनदर एफिजिया द्याट इज नोज लोगोपेनिक एफिजिया। यो चाहिँ कन्डक्टिभ एफिजिया जस्तै हुन्छ क्या, जसमा रिपिटेसनको डिफेक्ट हुन्छ, आर्कुएट फ्यासिकुलसमा ड्यामेज भएको जस्तै हुन्छ, तर देयर इज एब्सेन्स अफ हेमिप्लेजिया। सो आई होप यु आर एबल टु अन्डरस्ट्यान्ड अबाउट फ्रन्टो-टेम्पोरल डिमेन्सियाको भेरिएन्ट्स, जसमा चाहिँ सबसे कमन भेरिएन्ट भनेको एउटा बिहेभियरल भेरिएन्ट हो, फलोड बाई देयर सिमेन्टिक एज वेल एज एग्रामेटिक प्राइमरी प्रोग्रेसिभ एफिजिया। आई होप यु अन्डरस्टुड द टर्म प्राइमरी प्रोग्रेसिभ एफिजियाजहरूको बारेमा। आई होप यु अन्डरस्ट्यान्ड सिमेन्टिक पिपिए भने के हो, लोगोपेनिक पिपिए भने के हो, एग्रामेटिक पिपिए भने के हो है। सो दिस इज अबाउट इट। अब लेटेस्ट टक अबाउट सब एमसिक्यू पोइज है। हामीले अल्जाइमर्स पनि पढिसक्यौँ, अब फ्रन्टो-टेम्पोरल डिमेन्सिया पनि पढिसक्यौँ। सो लेटेस्ट डिस्कस सम एमसिक्यू पोइन्ट रिगार्डिङ द्याट है। इफ हाम्रो क्वेसनमा कर्टिकल एट्रोफी भनेर भनेको छ भने कर्टिकल एट्रोफीको कजेसहरू इट क्यान बी ड्यू टु अल्जाइमर डिजिज, इट क्यान बी ड्यू टु फ्रन्टो-टेम्पोरल डिमेन्सिया अल्सो नोन एज पिक्स डिजिज है। इफ समबडी आस्क अस वाट इज सब कर्टिकल एट्रोफी भने त्यसको कजहरू पार्किन्सन डिजिज हुनसक्छ, स्पेसली प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सीहरू यिनीहरू पर्छ, हन्टिङटन्स डिजिज पर्न सक्छ, एन्ड एड्स रिलेटेड डिमेन्सियाहरू पनि पर्छ क्या, ठिक छ। एन्ड अल्सो नर्मल प्रेसर हाइड्रोसेफेलिस, यिनीहरू सबै सब कर्टिकल एट्रोफीको डिमेन्सियाको कजेसहरू। इफ क्वेसनमा हामीलाई 30 years ओल्ड बोयमा डिमेन्सिया देखेको छ, अलङ विथ द्याट देयर इज एक्टिभिटी अफ मायोक्लोनस, अनि हामीले इजी गर्दाखेरि हामीले चाहिँ एटिपिकल वेभहरू देखिरहेछौँ क्या, ठिक छ। सो मल्टी स्पाइक पोली स्पाइक प्याटर्नहरू देखिरहेछौँ भनेपछि त्यसमा प्रोभाब्ली यो पेसेन्टलाई भिसिजेडी भएको भयो होला, द्याट इज अ भेरिएन्ट क्रुजफेल ज्याकब डिजिज। यसको बारेमा पनि विल डिस्कस इन नेक्स्ट भिडियोहरूमा, ठिक छ। सो युजली इट इज अ बिफ इटर होइन, जसमा चाहिँ एबनर्मल प्रोटिन एक्युमुलेट हुन थाल्छ एन्ड द्याट विल रिजल्ट इन्टु डिमेन्सिया है। सो 30 yearsमा डिमेन्सियाको हिस्ट्री अलङ विथ मायोक्लोनस छ भनेपछि यु सुड थिङ्क प्रोभाब्ली अफ भिसिजेडी, त्यसको इजी फाइन्डिङको बारेमा पनि याद राख्नु पऱ्यो। अर्को चाहिँ इफ देयर इज अ 50 year ओल्ड पर्सन विथ डिमेन्सिया एन्ड देयर इज प्रेजेन्स अफ कोरिया, सो डिमेन्सिया विथ कोरिया इज सिन इन पेसेन्ट विथ हन्टिङटन्स कोरिया, ठिक छ, हन्टिङटन्स डिजिज। अर्को चाहिँ विच आर ट्राइन्युक्लियोटाइड रिपिट डिसअर्डर, अनि फ्रन्टो-टेम्पोरल डिजिज के हो, हेक्सान्युक्लियोटाइड रिपिट डिसअर्डर हो, यो पनि युरा याद राख्नुपर्छ। इफ समबडी इज प्रेजेन्टिङ विथ स्युडो डिमेन्सिया, आई हेभ अलरेडी डिस्कस द्याट है, हामीले अघि अल्जाइमरमा भनेको थियो। सो स्युडो डिमेन्सिया भएको पेसेन्ट चाहिँ केमा देखिन्छ, द्याट इज सिन इन पेसेन्ट विथ डिप्रेसन। सो डिप्रेसनको पेसेन्टमा दे आर नट विलिङफुल के टक गर्न, दे आर नट विलिङफुल, तिनीहरूमा चाहिँ बिकज अफ दिस सोल रिजन उनीहरूमा चाहिँ स्युडो डिमेन्सिया देखिन्छ। सो लेट अस डिफ्रेन्सिएट सम फ्याक्ट्स अबाउट कर्टिकल भर्सेस सब कर्टिकल डिमेन्सिया है। सो कर्टिकल डिमेन्सियाहरूमा लिजन कहाँ हुन्छ, कर्टेक्सको लेभलमा हुन्छ, वेयर सब कर्टिकल लिजनमा देयर इज लिजन एट द लेभल अफ बेजल ग्याङ्ग्लिया एन्ड अदर स्ट्रक्चर्स, ठिक छ। सो सब थ्यालेमिक न्युक्लियस थ्यालमसमा होइन, देयर क्यान बी डिजेनेरेसन अफ द काउडेड पुटामेन, यिनीहरू चाहिँ सब कर्टिकल डिमेन्सियामा हो, वेयर कर्टिकल डिमेन्सियामा हाम्रो कर्टेक्स इज इन्भल्भ, ठिक छ। अब सब कर्टिकल एरिया इन्भल्भ भएको छ भने हामीले मोटर प्रोग्राम्सहरूमा अलिकति बडी डेफिसिटहरू देख्छौँ क्या इन सब कर्टिकल डिमेन्सिया, वेयर कर्टिकलमा चाहिँ के हो, हाम्रो जुन इप्र्याक्जिया लाइक फिचर्सहरू दे आर भेरी कमन इन पेसेन्ट अफ कर्टिकल डिमेन्सिया। सो दुइटैमा ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि इन पेसेन्ट अफ कर्टिकल डिमेन्सिया दे आर एफेजिक है, उनीहरू बोल्न अप्ठ्यारो हुन्छ, दे क्यान स्पिक वेल क्या, दे क्यान बी ब्रोकाज एफिजिया, वर्निक्स एफिजिया, यिनीहरू दे आर पार्ट अफ कर्टिकल डिमेन्सिया, ठिक छ। प्राइमरी प्रोग्रेसिभ एफिजिया पनि हामीले डिस्कस गऱ्यौँ, तर सब कर्टिकल एफिजियामा चाहिँ ल्याङ्ग्वेज इज नर्मल, तर स्पिचमा चाहिँ फरक हुन्छ। स्पिच चाहिँ कर्टिकल डिमेन्सिया द स्पिड अफ कग्निसन इज भेरी स्पिच भनेको छु सरी है, द कग्निसनमा चाहिँ फरक हुन्छ। कग्निसनमा चाहिँ के छ भने कर्टिकल डिमेन्सियामा स्पिड अफ कग्निसन इज फास्ट, वेयर सब कर्टिकल डिमेन्सियामा स्पिड अफ कग्निसन इज स्लो बिकज बेजल ग्याङ्ग्लिया अनि अरू सर्किटहरू इफेक्ट भएको हुन्छ। यसको एउटा क्यारेक्टरिस्टिक इक्जाम्पल के भन्दाखेरि इफ यु आस्क समथिङ फर अ पेसेन्ट अफ कर्टिकल डिमेन्सिया, उसले चाहिँ गलत भने पनि फास्ट भनिदिन्छ क्या, तर सब कर्टिकल डिमेन्सियामा चाहिँ उसलाई याद हुँदैन के भन्ने, उसले स्लोली भन्छ क्या, युजली उसले रङै भन्छ, तर भने तापनि उसले सर्टेन डिलेले भन्छ क्या, तर इन पेसेन्ट कर्टिकल डिमेन्सिया उसले जे बोल्छ फास्ट बोलिदिन्छ। मोटर सिम्टम्सहरू दे आर एब्सेन्ट इन पेसेन्ट अफ कर्टिकल डिमेन्सिया, बट इट इज पेसेन्ट इन पेसेन्ट विथ सब कर्टिकल डिमेन्सिया। इट क्यान बी एक्स्ट्रापिरामिडल सिम्टम्सहरू हुनसक्छ, डिस्टोनिया हुनसक्छ, रेज टोनहरू हुनसक्छ, दिज आर सिन इन सब कर्टिकल डिमेन्सिया। सो इन दिस भिडियो वी हेभ डिस्कस्ड अबाउट फ्रन्टो-टेम्पोरल डिमेन्सिया, हामीले यसलाई इफेक्टिभली पढौँ भनेर अल्जाइमर डिजिजसँग छुट्यायौँ है, त्यसमा डिफ्रेन्ट क्लिनिकल फिचरहरू जान्यौँ। त्यसपछि वी अल्सो डिस्कस अबाउट द प्याथोफिजियोलोजी, अलिकति हेक्सान्युक्लियोटाइड रिपिट डिसअर्डरको बारेमा कुराहरू, मिसफोल्डेड प्रोटिन जेनेरेट हुन्छ जस कारण चाहिँ देयर इज डिजनेसन, कुन लोबको डिजनेसन हुन्छ त्यसको बारेमा कुराहरू, एन्ड डिपेन्डिङ अन द इन्भल्भमेन्ट अफ द लोब, हामीलाई लोबहरूको फङ्सन थाहा छ, त्यहाँबाट हामीले के गर्यो डिफ्रेन्ट भेरिएन्ट्सको बारेमा पढ्यौँ, जसमा सबसे कमन भेरिएन्ट भनेको बिहेभियरल भेरिएन्ट थियो। वी अल्सो डिस्कस अबाउट प्राइमरी प्रोग्रेसिभ एफिजिया, त्यो भनेको के हो, अनि त्यसमा डिफ्रेन्ट भेरिएन्ट्स इन एफटिडीको बारेमा हामीले पढ्यौँ, ठिक छ। वी अल्सो डिस्कस सम एमसिक्यू पोइन्ट्स रिगार्डिङ द डिमेन्सिया, वी हेभ अल्सो डिस्कस अबाउट कर्टिकल भर्सेस सब कर्टिकल डिमेन्सिया। नेक्स्ट भिडियो विल बी टकिङ अबाउट हन्टिङटन्स डिजिज। थ्याङ्क यू भेरी मच।